नमस्कार साथीहरु, तपाईहरुलाई च्यानलमा स्वागत छ। र आज मैले बीबीएस फर्स्ट इयर क्वेशन नम्बर 17 ल्याएको छु। 2074 सालको 2074 सालको 1 देखि 16 मैले गरिसकेको छु। र त्यो हेर्नको लागि यहाँ आई बटनमा गएर हेर्न सक्नुहुन्छ। र यो क्वेशन यस प्रकार रहेको छ। द टुरिस्ट इन्डस्ट्री इज सब्जेक्ट टु इनर्मस सिजनल वेरिएशन। द फुलबारी रिसोर्ट इन पोखरा हैज रिकॉर्डेड इट्स ऑक्युपेंसी रेट परसेंटेज ऑफ टोटल रूम्स फॉर ईच क्वार्टर ड्यूरिंग द लास्ट 4 ईयर। द डाटा आर शोन इन द फॉलोइंग टेबल। सो डाटा देखाइएको छ 4 वर्ष को है, ऑक्युपेंसी रेट ईयर। सो Q1, Q2, Q3, Q4 भनेको फर्स्ट क्वार्टर, सेकेंड क्वार्टर, थर्ड क्वार्टर र फोर्थ क्वार्टर दिएको छ। यो 4 इयर दियो। र यहाँ सोधेको छ एनालाइज द क्वार्टरली टाइम सिरिज टु डिटरमाइन द इफेक्ट अफ सिजनल कम्पोनेन्ट्स बाई रेसियो टु मुभिङ एभरेज मेथड। एकदम ध्यान दिनुहोला, यहाँ मुभिङ एभरेज मेथड युजिङ मल्टिप्लिकेटिभ मोडल हामीले एनालाइज गर्न पऱ्यो। यहाँ इफेक्ट अफ सिजनल कम्पोनेन्ट निकाल्न पऱ्यो बाई रेसियो टु मुभिङ एभरेज मेथडबाट यूजिंग मल्टिप्लिकेटिव मोडल। सो मल्टिप्लिकेटिव मोडल हमें चाहे सीजनल कंपोनेंट निकालना पर्यो। अब कसरी निकाल्यो भने पहिला इसको लागी एउटा डाटा हेर्नु होला। यो डाटा नहेरिकन बुझिदैन। सो यहाँ हेर्नु होला। सो यहाँ के गरेछ भने यहाँ क्याल्कुलेसन अफ द ट्रेन्ड भ्यालु बाई यूजिंग 4 क्वार्टरली मुभिङ एभरेज मेथड भनेर लेख्यो। मुभिङ एभरेज मेथड किनभने यहाँ लेखेकै छ क्लियरली मुभिङ एभरेज मेथड भनेर, है, मुभिङ एभरेज मेथड भनेर लेख्यो। सो यहाँ हामीले के गर्न पऱ्यो भने जस्तै 2008 चाहिँ 4 वटा क्वार्टर रहेका छन्। सो इयर पहिला हामी यहाँ लेखौँ इयर 2008, 2009, 2010, 2011। यस्तै गरी यतापट्टि क्वार्टर लेखौँ। क्वार्टरमा अब हाम्रो 4 वटा क्वार्टर छन् Q1, Q2, Q3, Q4, Q1, Q2, Q3, Q4, Q1, Q2, Q3, Q4, यस्तै गरी Q1, Q2, Q3, Q4। सो यसरी चाहिँ 4 वटा क्वार्टर भयो। र क्वार्टरका हाम्रो भ्यालुहरू पनि दिएको छ। जस्तै 2008 फर्स्ट क्वार्टर भनेको 56, दोस्रो क्वार्टर भनेको 70, तेस्रो क्वार्टर भनेको 80, चौथो क्वार्टर भनेको 60। यो सबै दिएको छ, 56, 70, 80, 60। त्यसै गरी 2009 फर्स्ट क्वार्टर भनेको 57, दोस्रो क्वार्टर भनेको 57, दोस्रो क्वार्टर भनेको 73, तेस्रो क्वार्टर भनेको 86 र फोर्थ क्वार्टर भनेको 62। जस्तो तपाईँ के बुझ्न पऱ्यो भने यो जुन रोमा दिएको छ त्यसलाई हामीले कलममा लेख्न पऱ्यो भनेर बुझ्न पऱ्यो। ओके, त्यसै गरी 2010 पनि त्यही गर्नु होला, 60, 74, 90, 65, 60, 74, 90, 65। त्यसै गरी 2011 66, 83, 87, 87, 66, 83, 87, 87 यो भयो। अब हामीले के गर्न पऱ्यो भन्दाखेरि 4 क्वार्टरली मुभिङ टोटल निकाल्न पऱ्यो। 4 क्वार्टरली मुभिङ टोटल निकाल्न पऱ्यो, त्यसै गरी 4 क्वार्टरली मुभिङ एभरेज निकाल्न पऱ्यो, र सेन्टर्ड मुभिङ एभरेज वाइसी भन्छ यसलाई, र ट्रेन्ड इलिमिनेटेड भ्यालु इजिकल टु वाई अपन वाइसी इन्टु 100 निकाल्ने। अब यो कसरी निकाल्ने, यो भ्यालु कसरी राखेको छ, यहाँ कसरी राखेको छ मैले भन्नेछु। अब पहिला यहाँ सबभन्दा पहिला के लेखेको छ, 4 क्वार्टरली मुभिङ टोटल, किनभने 4 वटा क्वार्टर रहेका छन्। भनेपछि पहिला त्यसको टोटल गरौँ, र टोटल कहाँ राख्ने भन्ने कुरा यहाँ हुन्छ। जस्तो 4 वटा क्वार्टरलीको टोटल चाहिँ कहाँ राख्ने भन्ने कुरा म पहिले सबभन्दा पहिला ध्यान दिनुपर्ने हुन्छ। जस्तै हामीले मिड भ्यालु हो, जस्तै हाम्रो 4 वटा नम्बरमा मिड भ्यालु कुन पर्छ पहिला भन्नुहोस् त। जस्तै फर्स्ट, सेकेन्ड, थर्ड, जस्तै तिनवटामा मिड भ्यालु भनेको बिचको हुन्थ्यो। तिनवटा नम्बरमा बिचको भ्यालु त सेकेन्ड हुन्थ्यो, तर 4 वटा नम्बरमा कुन हुन्थ्यो त 1, 2, 3, 4 र 4 वटा भ्यालु हुँदाखेरि मिड भ्यालु भनेको 2 र 3 बिचमा पर्छ। किनभने 2 पनि पऱ्यो, 3 पनि पऱ्यो, भनेपछि हामीले 2 र 3 बिचमा यो भ्यालु राख्नुपर्ने हुन्छ। हामीले के गर्नु पऱ्यो भने जस्तै 4 क्वार्टरली मुभिङ टोटल भनेको छ भने अब 4 वटा भ्यालु हामीले जोड्ने, तर जोडेर राख्ने कहाँ, यो सब 56, 70, 80, 60 यो सबै जोड्दाखेरि 266 हुन्छ, तर यो जोडेर राख्ने कहाँ भन्दाखेरि दोस्रो र तेस्रोको बिचमा। किनभने फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ, 4 वटा यदि नम्बर छ, 4 वटा नम्बरमा बिचको कुन पऱ्यो, बिचको पऱ्यो 2 र 3 बिचमा, होइन। अब तपाईँले त्यसरी बुझ पनि बुझ्नुहुन्छ, जस्तै 4 बिचमा भनेपछि 2 पनि पऱ्यो, 3 पनि पऱ्यो बिचमा, भनेपछि हामीले बिचको लिइन्छ, 2 र 3 बिचमा लिइन्छ, त्यही भएर हामीले 266 लियो। अब जस्तै अब चाहिँ मुभिङ टोटल भनेको छ, अब तपाईँले 1, 2, 3, 4 वटा भ्यालु यो सबै जोड्नुहोस् त यो भ्यालु आउँछ 266।
अब यो एउटा भ्यालु लाई छोड़ दिनुस्, यो 56 नलिनुस् र त्यो भन्दा तलको चारवटा भ्यालु भनेको 1, 2, 3, 4 यो चारवटा भ्यालु जोडेर यहाँ राख्दिनु। अब त हेर्नु त यो 1, 2, 3, 4 जोड्नुस् त यो 7 यतापट्टि आइहाल्यो अनि 7, 8, 15, 15, 6, 21 + 5, 26 = 267 यो चारवटा भ्यालु यो 1, 2, 3, 4 यो भ्यालु चारवटा जोड्दाखेरि 267 आयो र त्यस्तै गरी फेरि यस्तै गरी अब यो 70 हटाइदिनुहोस् 80, 60, 57, 73 यो चारवटा भ्यालु जोड्नुहोस् त यति आउँछ 270 ठिक छ। त्यस्तै गरी फेरि अब 80 को भ्यालु हटाउनु सो यही प्रोसेस गर्दै जाने हो। सबभन्दा पहिला फेरि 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 देखिहेर्नु होला पहिला हामीले 56 यो सुरुकोदेखि चारवटा भ्यालु जोड्ने र यो चाहिँ कहाँ राख्ने भने मुभिङ टोटलमा 2 र 3 को बिचमा किन भन्दाखेरि चारवटा भ्यालु हुँदाखेरि मिड भ्यालु भनेको 2 र 3 को बिचमा पर्छ है 2 र 3 को बिचमा कट गर्छ किन भन्दाखेरि अब जस्तै चारवटा भ्यालु हुँदाखेरि यो जस्तै चारवटा भ्यालु हुँदाखेरि 1, 2, 3 चार हुँदाखेरि बिचमा कुन पऱ्यो 2 र 3 पऱ्यो 2 र 3 पऱ्यो तर अब 2 पनि राख्ने 3 राख्ने भन्ने त हुन्न टोटल त एक ठाउँमा राख्ने हो भन्दाखेरि हामीले 2 र 3 को बिचमा राख्छौँ। सो 2 र 3 को बिच भनेको यो यो भ्यालु ठ्याक्कै यो स्पेस हो यो ठाउँ हो सो 266 यहाँ राख्यो सो यो भयो है। सो अब चाहिँ हजुर अब त्यहाँ यो सबै जोडेर हामीले यहाँ राख्यो अगाडि होइन अनि त्यो यो चारवटा यस्तै गरी मैले अघि नै भनिसकेँ यो एउटा भ्यालु त छोड्नुहोस् एउटा दुइटा तिनवटा चारवटा भ्यालु जोडेर यहाँ राख्नुहोस् फेरि दुइटा भ्यालु छोड्नुहोस् एउटा दुइटा तिनवटा चारवटा भ्यालु जोडेर यहाँ राख्नुहोस् होइन। सो अब यो कसरी यहाँ राखियो भन्दाखेरि अब तपाईँको 1, 2, 3, 4 भन्दाखेरि त 2 र 3 को बिचमा भनेपछि 2 र 3 को 1, 2, 3, 4 भन्दाखेरि 2 र 3 को बिचमा त यो पऱ्यो के अरे त्यही भएर यो भ्यालु यहाँ राखेको है कन्फ्युज नहुने होला। जस्तै अब 1, 2, 3, 4 चार भयो चारमा बिचको भने अघि नै भनिसक्यो 2 र 3 को बिचमा भन्दाखेरि 2 र 3 को बिच भनेको यहाँ भनेपछि यसको सिधा गर्दा 270 यहाँ लेखिन्छ ठिक छ। अब त्यस्तै गरी अब हेर्नु होला यो 2 चारवटा जोडेर यहाँ राखियो यो चारवटा जोडेर यहाँ राखियो त्यस्तै गरी यो चारवटा जोडेर यहाँ राखियो अब यो चारवटा जोडेर 60, 57, 73 र 86 जोडेर तपाईँले कहाँ राख्नु पऱ्यो भन्दाखेरि यहाँ राख्नु पऱ्यो 276 त्यस्तै गरी 57, 73, 86, 62 यो सबै जोडेर तपाईँले राख्नु पऱ्यो यहाँ। सो यस्तै गरी यो काम गर्दै जानुहोस् र 2 र 3 को बिचमा राख्दै जानुहोस् तपाईँले जस्तो गर्नुपर्छ जस्तो यहाँबाट गर्दै हुनुहुन्छ भने यहाँ 1 गर्दै हुनुहुन्छ भने 1, 2, 3, 4 भयो अब 2 र 3 को बिचमा भनेपछि 2 र 3 त यो यसको बिचमा यो भनेपछि यहाँ राख्नु पऱ्यो भनेर बुझ्नु पऱ्यो। अब जस्तै मानौँ यहाँबाट जोड्दै हुनुहुन्छ भने 1, 2, 3, 4 भनेपछि 2 र 3 को बिचमा भनेपछि यो हो भनेपछि यो भ्यालु राख्नु पऱ्यो। सो यसै यसलाई सबै जोड्दै जानु र भ्यालु राख्दै जानु होला। र अब 4 क्वार्टरली मुभिङ एभरेज मुभिङ एभरेज भनेपछि एकदमै सजिलो छ यो 266 4 डिभाइड गर्नु सिधै है यो हरेक भ्यालुलाई यो जहाँ जहाँ जति जति आएको छ त्यसलाई 4 डिभाइड गर्नु। सो 266 4 डिभाइड गर्दा 66.50 267 4 डिभाइड गर्दा 66.75 270 4 डिभाइड गर्दा 67.50 सो यस्तै गरी सबैलाई डिभाइड गर्दै राख्दै गर्नु होला। त्यस्तै गरी सेन्टर्ड मुभिङ एभरेज वाइसी भन्नु सेन्टर्ड मुभिङ एभरेज वाइसी भनेको के हो त भन्दाखेरि र अब हामीले के गर्नु भने क्वार्टरली मुभिङ एभरेज छ जुन चाहिँ 2.5 र 3.5 को ठाउँमा छ यो चाहिँ 2.5 प्लेसमा छ भनेको 2 र 3 को बिचमा छ यो र यो भ्यालु र 66.50 भनेको 2 र 3 को बिचमा छ हेर्नु होला यसको सिधा 66.50 2 र 3 को बिचमा छ भने 66.75 भनेको 3 र 4 को बिचमा छ। अब हामीले एभरेज निकाल्यौँ भने हामीले के गर्नुपर्छ भने सेन्टर्ड मुभिङ एभरेज गर्दाखेरि यो दुईवटा नम्बर जोड्ने र 2 डिभाइड गर्ने गर्दाखेरि यो भ्यालु यो र यो नम्बरको बिचमा भनेको यहाँ एयर यहाँतिमा आउने हो यो अलिक थोरै माथि देखाएको छ त्यो सही होइन यो चाहिँ थोरै यसको दुइटाको बिचमा हो अनि चाहिँ हाम्रो कस्तो हुन्छ भने यो भ्यालु यहाँ देखाइएको छ है यो भ्यालु 66.625 यो 80 को सिधा चाहिँ यो 66.625 हो भनेर तपाईँ चाहिँ बुझ्नु होला है 66.625 भनेको यो 80 को सिधामा छ भनेर बुझ्नु होला। यो 0.5 + 67.50 डिभाइड बाई 2 गर्नुभयो भने 67.125 आउँछ त्यो चाहिँ यो 60 को सिधामा हुन्छ 60 को सिधामा हुन्छ भनेर बुझ्नु होला।
सो यो चाहिँ बुझ्नु होला र 66.50 प्लस 66.75 डिवाइड बाई 2 गर्नेबित्तिकै 66.625 आउँछ। 66.50 प्लस 66.75 डिवाइड बाई 2 गर्ने बित्तिकै 66.625 आउँछ र त्यो चाहिँ 80 को सिधा हुन्छ। 80 को सिधा हुन्छ किनभने त्यो जुन 66.50 र 66.75 भनेको 2.5 ठाउँमा हैन 2.5 ठाउँ र 3.5 को ठाउँमा छ। यसको बीचको भनेको तेस्रो हो। सो यसको बीचको भनेको तेस्रो हो, थर्ड। यसको 80 को सिधा छ भनेर बुझ्नु होला तपाईँ। यो थोरै माथि लेखेको छ, खास त होइन, बिचमा हो है। त्यस्तै गरी हामीले के बुझ्नुपर्छ भने अर्को तपाईँको यो र दुईवटा नम्बर जोड्दाखेरि डिवाइड, यो दुईवटा नम्बर जोडेर टूले डिभाइड गर्दाखेरि 67.125 आउँछ, जुन चाहिँ 60 को त बराबर हो भनेर बुझ्नुपर्छ। अब जस्तै म तपाईँलाई अघिको अर्को इक्जाम्पल भन्छु। जस्तै 67.50 प्लस 69 डिभाइड बाई 2 गर्नुभयो भने 68.25 छ। र 68.25 कसको सिद्धान्तमा छ भन्दाखेरि यो 57 को सिद्धान्तमा छ, राम्रोसँग हेर्नु होला। जस्तै अर्को इक्जाम्पल हेर्नुहोस्, 69 प्लस 69.5 डिभाइड बाई 2 गर्नुहोस्, त्यो चाहिँ आउँछ 69.25। त्यो चाहिँ बराबर छ 73 को, हेर्नुहोस् है, 73 को छ। सो सुरुमा चाहिँ अलिक थोरै माथि छ, त्यो अलिक तल हुनुपर्छ है। त्यसै गरी 69.75 प्लस 70.25 डिभाइड बाई 2 गर्नुहोस् त 69.875 आउँछ। त्यो आउँछ, त्यो हाम्रो सिधा छ 86 को है। 70.25 प्लस 70.50 डिवाइड बाई 2 गर्नुहोस् 70.375। सो यस्तै गरी 70.50 प्लस 71.50 डिभाइड बाई 2 गर्दाखेरि आउँछ 71। त्यो चाहिँ 60 को सिधा हुन्छ है। यो 60 को, यो 71 भ्यालु र यो 60 सिधा हुन्छ, किनभने यो चाहिँ यो भ्यालु भनेको हाम्रो हो वाई, यो भ्यालु भनेको हाम्रो हो वाई है, बुझ्नु होला। त्यस्तै गरी यो र यो जोड्दाखेरि अनि टूले डिभाइड गर्दाखेरि आउँछ 71.875, 74 को बराबर हुन्छ। 72.50 प्लस 73.75 डिभाइड बाई 2 गर्दाखेरि तपाईँको 73 आउँछ, जो 90 को बराबर हुन्छ। त्यस्तै गरी 73.75 प्लस 76 डिभाइड बाई 2 गर्नुहोस्, त्यो आउँछ 74.875, त्यो चाहिँ 65 को बराबर हुन्छ। सो यस्तै गरी 76 प्लस 75.25 डिभाइड बाई 2 गर्दा 75.625 आउँछ, त्यो 66 को बराबर हुन्छ। र त्यस्तै गरी 75.25 प्लस 75.75 डिभाइड बाई 2 गर्दा आउँछ 75.50, जुन 83 को बराबर हुन्छ। यसरी चाहिँ हाम्रो सेन्टर्ड मुभिङ एभरेज, जसलाई वाइसी पनि भनिन्छ, त्यो आयो। अब हामीले ट्रेन्ड इलिमिनेटेड भ्यालु निकाल्ने हो, त्यो भनेको वाई अपन वाइसी इन्टु 100 हो। सो सुरुमा दुईवटा त कुनै भ्यालु नै रहेको छैन होइन। सो वाई भनेको हाम्रो यो हो, वाइसी भनेको यो हो। सो वाई भनेको हाम्रो सुरुमा 80 डिभाइडेड बाई 66.625 इन्टु 100 गर्नु होला, एन्सर आउँछ 120.0750। त्यस्तै गरी 60/67.125 गर्नु होला अनि इन्टु 100 गर्नु होला, एन्सर आउँछ 89.3855। यस्तै गरी 57 डिभाइडेड बाई 68.25 इन्टु 100 गर्नु होला, एन्सर आउँछ 83.5165। त्यस्तै गरी 73 डिभाइडेड बाई 69.25 इन्टु 100 गर्नु होला 105.4152। यस्तै गरी गर्दै गर्दै गएर लास्टमा तपाईँ के गर्नु होला भने 83 डिभाइडेड बाई 75.50 इन्टु 100 गर्नु होला, एन्सर आउँछ 109.9338। सो यसरी चाहिँ हामीले यो सबै भ्यालुहरू निकालियो। र अब चाहिँ हामीले यसलाई अर्को टेबलमा देखाउनु पर्ने हुन्छ। त्यो टेबलमा कसरी देखाउने, यहाँ राम्रोसँग हेर्नु होला। यो अब यो कसरी देखेको छ भने, अब सबभन्दा पहिला अब क्यालकुलेसन अफ सिजनल इन्डेक्स हामीले लेख्नु पऱ्यो। एसआई इयर भनेको अघि हाम्रो थियो 2008, 2009, 2010, 2011। ट्रेन्ड इलिमिनेटेड भ्यालु भन्ने, किनभने यहाँ केही भ्यालुहरू मिसिङ छन् होइन, यहाँ चाहिँ भ्यालुहरू केही मिसिङ छन् होइन। अघि यो अघि नै हामीले गराएको टेबल हो, मैले सानोमा देखाउँदैछु। म फेरि तपाईँलाई जुम गरेर हेर्नुहोस्, यहाँ केही न केही भ्यालुहरू मिसिङ छन्। त्यही भएर यो चाहिँ हाम्रो ट्रेन्ड इलिमिनेटेड भ्यालु हुन्छ भनेर चाहिँ तपाईँ क्लियर हुनुपर्छ है। ट्रेन्ड इलिमिनेटेड भ्यालु हो यो, किनभने भ्यालु मिसिङ छ, इलिमिनेटेड भने आएछ, त्यो त्यही भएर केही न केही त मिसिङ छ भनेर त्यसै पनि बुझ्नुपर्छ। र अब यसलाई चाहिँ हामीले अर्कै टेबलमा देखाउने, जुन चाहिँ यो टेबल रहेको छ, यो चाहिँ यो टेबल रहेको छ। सो क्यालकुलेसन अफ सिजनल इन्डेक्स लेख्नु होला 2008। र अब हेर्नुहोस्,
क्यू 1 यहाँ यो सुरू में डैश छ यहाँ सुरू में डैश लेख क्यू 2 हेन फिर यहाँ डैश सो यहाँ पर डैश लेख क्यू 3 में के 120.0750 यहाँ हेन क्यू 3 में हम यहाँ 120.0750 सो यहाँ हमें क्यू 3 में के गयो हमें यहाँ क्यू 1 में डैश खाली थियो क्यू 3 में खाली दियो क्यू 3 में हम 120.0750 लेखियो क्यू 4 में के हेन क्यू 4 में हम 89.3855 सो ते हम लेख्नु पर्छ 89.3855 यो भयो। अब त्यसपछि 2009 में जाऊँ 2009 में क्यू 1 में के क्यू 1 में सुरू में 83.5165 हो 83.5165 त्यसैगरी 2009 को क्यू 2 में के 105.4152 सो सब भ्यालुहरु सार्दै सार्दै जाने होइन 2009 को लागि 123 देख्नु यो 0.0769 लेख्नु पर्यो र 88.0995 लेख्नु पर्यो त्यसपछि 2010 को लेख्ने चारवटै भ्यालु दिएको छ सो यहाँ चारवटै भ्यालु लेखियो त 2011 मा जाँदाखेरि फर्स्ट सेकेन्ड हेर्नु ल 2011 मा जाँदाखेरि 2011 मा फर्स्ट भ्यालु छ सेकेन्ड भ्यालु छ थर्ड र फोर्थ छैन भनेपछि अब हामी यहाँ पनि त्यही गर्ने हो 2011 मा जाँदाखेरि फर्स्ट भ्यालु छ सेकेन्ड भ्यालु छ तर थर्ड र फोर्थ छैन सो खाली गर्ने र अब चाहिँ हामीले गर्नुपर्ने हुन्छ हिसाब र अब चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि क्वार्टरली टोटल निकाल्ने क्वार्टरली टोटल निकाल्नलाई सबै एड गर्ने सब एड गर्ने यताको यता कलममा भएको सबै नम्बर एड गर्ने होइन सेकेन्ड क्वार्टरमा भएको एड गर्ने थर्ड क्वार्टरमा भएको एड गर्ने र फोर्थ क्वार्टरमा भएको यो सबै नम्बर एड गर्दाखेरि यति यति आयो र टोटल हो यो क्वार्टरली टोटल हो र क्वार्टरली एभरेज यसलाई हामीले चाहिँ अनएडजस्टेड एसआई भन्छौँ होइन यसमा के गर्ने भने 255.2962 यो तिन यो 255.2962 यो 255.2962 जुन आएको छ कतिवटा नम्बर जोडेर आएको छ जोडेर आएको छ तिनवटा नम्बर भने 255.2962लाई 3ले डिभाइड गर्नुहोस् 3ले डिभाइड गर्नु बित्तिकै आउँछ 85.10 अनि यो पनि तिनवटा नम्बर जोडेर आएको भनेपछि 318.3055लाई 3ले डिभाइड गर्नुहोस् आउँछ 106.10 त्यसै गरी क्यू 3 मा पनि तिनवटा भ्यालु जोडेर यति आएको 366.4396 आएको सो 366.4396लाई हामीले 3ले डिभाइड गर्नुहोस् 122.15 आयो त्यसै गरी 264.2964लाई 3ले डिभाइड गर्नुहोस् यति आयो र यो सबै जोड्दाखेरि हाम्रो के आयो 401.45 आयो सो 401.45 आयो तर यो 400 को बराबर त आएन सो 401.45 आयो जुन चाहिँ 400 को बराबर त भएन सो 400 को बराबर गराउनको लागि हाम्रो एउटा फर्मुला छ हामीलाई एउटा फर्मुला छ के त भन्दाखेरि सो यहाँ 400 को बराबर आएन त्यही भएर के चाहियो एडजस्टमेन्ट चाहियो र एडजस्टमेन्ट फ्याक्टरको फर्मुला हो 400 अपन सम अफ इन्डिसेस सो 400 अपन सम अफ इन्डिसेस सो सम अफ इन्डिसेस भनेको यो भनेको 401.45 डिभाइड गर्दाखेरि हाम्रो आयो 0.996388 सो अब हामीले के गर्ने हो भने एनएडजस्ट एसआई फर फर्स्ट क्वार्टरको लागि त्यो फर्स्ट क्वार्टरको जुन त्यो अनएडजस्टेड थियो त्यसलाई यो नम्बरले मल्टिप्लाई गर्ने सो नाउ एडजस्टेड एसआई फर क्यू 1 सो एडजस्टेड एसआई फर क्यू 1 फर्मुला के हो भने अनएडजस्टेड एसआई फर क्यू 1 इन्टु एडजस्टमेन्ट फ्याक्टर सो अनएडजस्टेड एसआई फर क्यू 1 कति दिएको छ 85.10 दिएको छ फर्स्ट क्वार्टरको लागि हेर्नु होला अनएडजस्ट एसआई फर फर्स्ट क्वार्टर भनेको 85.10 छ इन्टु एडजस्टमेन्ट फ्याक्टर कति छ भन्दाखेरि 0.996388 छ त्यो मल्टिप्लाई गर्दाखेरिको तपाईँको कति आयो 84.79 त्यसै गरी एडजस्टेड एसआई फर क्यू 2 फर्मुला के हुन्छ अनएडजस्ट एसआई फर क्यू 2 इन्टु एडजस्टमेन्ट फ्याक्टर सो एनएडजस्ट एसआई फर क्यू 2 कति छ त भन्दाखेरि 106.10 होइन 106.10 इन्टु एडजस्टमेन्ट फ्याक्टर भनेको यही 0.996388 गर्दाखेरि आयो 105.72 त्यसै गरी
addresses si for q3 भनेको के त भन्दाखेरि unaddresses si for q3 into adjustment factor and its unadjusted so that's unadjusted si for q3 भनेको कति हो त भन्दाखेरि 122.15 into adjustment factor भनेको यो मल्टिप्लाई गर्दाखेरि आयो 121.71 त्यसै गरी एड्रेसेस एसआई फर क्यू फोर भनेको 88.10 इन्टु एड्रेसमेन्ट फ्याक्टर भनेको यो दिएको छ मल्टिप्लाई गर्दाखेरि तपाईँको आयो 87.78 यो आयो सो यसबाट हामीले के थाहा पायौँ त अब हामीले त्यसको कन्क्लुजन लेख्दैछौँ भन्दाखेरि हामीले के भन्नु पऱ्यो भने यसरी हामी के भन्न सक्छौँ भने द अबोभ सिजनल इन्डिसेस tell us that an average occupancy rate percentage of total rooms of full bar resort in Pokhara in second and third quarter are above the annual average while occupancy rate percentage of total room in first and fourth quarter are below the annual average अब किन यो second र third लाई above the annual average भन्यो र फर्स्ट र फोर्थलाई किन बिलो द एनुअल एभरेज भनेको भने अब जस्तै 400 भयो जस्तै हामी टोटल गर्दाखेरि 400 हुनुपर्छ 400लाई अब तपाईँले 4ले भाग गर्नुहोस् त 400लाई 4ले भाग गर्दाखेरि आउँछ 100 भनेको अब जुन त्यसको एभरेज भयो 100 भनेको अब जुन 100भन्दा कम भयो त्यो चाहिँ बिलो द एभरेज भयो अनि जुन 100भन्दा माथि भयो त्यो अबोभ द एभरेज भयो भनेपछि यहाँ बिलो द एभरेज भनेको यो क्यू वान र क्यू फोर रहेका छन् र एबोभ द एभरेज भनेको क्यू टू र क्यू थ्री भने सेकेन्ड क्वार्टर र थर्ड क्वार्टर चाहिँ एबोभ द एनुअल एभरेज रहेका छन् किनभने 100भन्दा माथि छ होइन र यो फर्स्ट र फोर्थ चाहिँ बिलो द एनुअल एभरेज रहेको छ किनभने यो 100भन्दा कम छ त्यसरी बुझ्नु होला So that is we expect that occupancy rate percentage of total room in second and third quarter to be 5.72% and 21.7% above the annual level. अब हेर्नुहोस् त 105.72लाई 100ले घटाइदिनुहोस् त कति बाँकी रह्यो 105.72लाई हामीले 100ले घटायौँ रह्यो नि हाम्रो हामीसँग रह्यो 5.72 कुनको सेकेन्ड क्वार्टरको त्यही भनेको छ सो 105.72 माइनस 100 गर्दाखेरि 5.72 आउँछ सो कतिले बढ्यो त भन्दाखेरि हाम्रो 5.72ले बढ्या छ सो त्यही हामीले अबोभ द एनुअल बनाएको छ त्यसै गरी 121.71लाई 100ले घटाइदिनुहोस् बाँकी कति रह्यो 21.71 सो 21.7% अबोभ द एनुअल लेभल भन्यो त्यस्तै गरी अब यो 84.79 छ जुन 100भन्दा कति कम छ त अब 100लाई 84.79ले घटाउनुहोस् त भन्दाखेरि बाँकी रहन्छ 15.21 सो 15.21ले कम छ फर्स्ट क्वार्टर र 100लाई 87.78 घटाइदिनुहोस् त बाँकी कति रहन्छ भन्दाखेरि 12.22 भनेपछि फर्स्ट क्वार्टर 15.21ले थोरै छ र फोर्थ क्वार्टर 12.22ले थोरै छ भनेर भन्नु पऱ्यो एनालाइज गर्न भनेको छ सो यही चाहिँ हाम्रो एन्सर भयो हामीले एनालाइज गरौँ सो थ्याङ्क यू भेरी मच फर वाचिङ दिस भिडियो र क्वेसन नम्बर 18 र 19 पनि म छिटै लिएर आउँछु यो भिडियो हेर्नुको लागि धेरै धेरै धन्यवाद